धरानको महानगरपालिका नगर कार्यपालिकाको बैठकको भिडियो तोडमोड गरी सामाजिक सञ्जाल किम जोङ नाम टिकटक आइडीबाट मिति 2081 असार 7 गतेका दिन हानि बीच रहेन धरानका भूमिमा वैखण्ड बास रहोस्। आउँछ होइन सबै फेरि छैन हाम्रो ल सम्पूर्ण पत्रकारहरू नमस्कार अभिवादन। अब यहाँ साथीहरू जिउँदो छु भन्ने प्रमाणित गर्ने सम्पर्कले हाम्रा कार्यपालिकाका सदस्यज्यूहरू हुनुहुन्छ पत्रकार साथीहरू सम्पूर्णमा फेरि पनि म नमस्कार अभिवादन गर्न चाहन्छु। कहिलेकाहीँ जिउँदो मान्छेले पनि जिउँदैछु भन्नुपर्ने दिनहरू आउँदो रहेछ। यो धरानको महानगरपालिकाको विडम्बना हुनुपर्छ। अब मानवीय संवेदनालाई हामीले कुन उचाइमा राखेर धरान अगाडि बढ्दैछ धरानको स्थिति अगाडि बढ्दैछ भन्ने प्रश्न पनि साथीहरूले उठाएको छ जस्तो मलाई लाग्छ। र म हिजो दिनभरि म मरेको हवाला दिँदै टिकटकलाई धेरै चाहिँ हल्ला खल्लाहरू भए। त्योभन्दा अघिल्लो दिन टिकटकबाट चाहिँ उपप्रमुखको मृत्युको घोषणा गरे साथीहरूले र भोलिपल्ट त्यो हवाला दिएर हिजो दिउँसोभरि थुप्रैले मलाई फोन पनि गर्नुभयो। अब मैले जिउँदो छ भन्दै फोन राख्नुपर्ने स्थितिहरू पनि आइएले मलाई एकदम मर्मात्र दुखी बनाएको छ। र यस सम्बन्धमा केही कुराहरू सार्वजनिक गर्नका निम्ति सम्पूर्ण पत्रकार साथीहरूलाई मैले निम्तो गरेको थिएँ। विशेष गरेर पत्रकार महासङ्घ अनलाइन मिडियाका साथीहरू सबैलाई खबर गरिएको थियो तपाईँहरू आउनुभएको छ म तपाईँहरूलाई विशेष गरेर धन्यवाद दिन चाहन्छु। र मैले त्यो सामाजिक सञ्जाल प्रयोग गरेर जुन किसिमको चाहिँ नि मानवीय संवेदनाहीन एउटा चाहिँ नि कर्तुत गरेका साथीहरूको जुन क्रियाकलापहरूलाई पनि म यहाँ तपाईँहरूलाई सामेल गराउन चाहिरहेको छु। र यो विषयलाई मैले सम्बन्धित इलाका प्रहरी कार्यालय अब र सायद म पत्र अब उपप्रमुखै रेडियो कार्डमा किनभने उपप्रमुखै मर्यो भनेर लेखिसकेपछि उपप्रमुखै रेडियो कार्डबाट म गृह मन्त्रालय सुनसरीका चाहिँ नि प्रमुख जिल्लाधिकारीलाई पनि यो चाहिँ नि एउटा पत्रसहित पठाउने कुरा माझमा जानकारी गर्न चाहन्छु। र आज पत्रकार साथीहरू माझ मेरो यो प्रेस विज्ञप्ति म वाचन गर्न चाहन्छु। यो म जिउँदो रहेको प्रमाण पेस गर्दै मेरा धारणा यहाँ राख्न चाहन्छु। आदरणीय धरानवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक नमस्कार। धरानको महानगरपालिका नगर कार्यपालिकाको बैठकको भिडियो तोडमोड गरी सामाजिक सञ्जाल किम जोङ नाम टिकटक आइडीबाट मिति 2081 असार 7 गतेका दिन हानि बीच रहेन धरानका भूमिमा वैखण्ड बास रहोस्। र धरानको महानगरपालिका उपमेयर ऐन रब्बेका इटली जाने क्रममा ट्रकको दुर्घटना परि घटनास्थलमै मृत्यु भएको छ भनी पोस्ट गरेको कुरा सामाजिक सञ्जालमा व्यापक छ। साथै हिजो मिति 2081 असार 8 गते दिउँसो भरि किम जोङ नाम टिकटक लाइभमा बसी लाइभमा उमेरको मृत्युको उत्सव मनाउने भनी श्रद्धाञ्जली गाली बेजेतीमा संलग्न दोर्जी भन्ने व्यक्तिको टिकटक एकाउन्ट इन्डिजिनियस भन्ने एउटा टिकटक एकाउन्ट वास्तविक नाम चाहिँ एउटा अरुण तामाङ भन्ने छ एउटा कुल बहादुर तामाङ घिसिङ लगायतका व्यक्तिहरू छन्। सबैजना मेरो विचारमा सहमत नहुन सक्नुहुन्छ तर फरक विचार हुने बित्तिकै मानवीय संवेदनाकोमै सामाजिक सञ्जालमा जिउँदो मान्छेलाई मृत्यु भएको भनी साइबर बुलिङ गरे घटनाले मलाई चिन्तित बनाएको छ। यसरी सामाजिक बुलिङ गर्नेलाई प्रचलित कानुनमा जुन कारवाही गर्नका लागि सम्बन्ध निकायलाई अनुरोध गर्दछु भनेर मैले एउटा चाहिँ प्रेस विज्ञप्ति तपाईँहरूको माझमा भाषण गरेँ। र यस सम्बन्धमा भिडियो क्लिपहरू प्रमाणहरू सहित मैले इलाका प्रहरी कार्यालयमा मैले बेग ढङ्गको चाहिँ जारी दरखास्त गर्नेमा छु। र अर्को कुरो अब त्यो सबै डकुमेन्ट सहित गृह मन्त्रालय गृहमन्त्रीज्यूलाई एउटा सम्बोधन गरेर उपप्रमुख रेडियो ग्राउन्डमा एउटा सानो पठाउने कुरा पनि तपाईँहरूको माझमा जानकारी गराउँछु। र पत्रकार साथीहरूलाई अब उपप्रमुखको बारेमा के भएको थियो भन्ने कुरा चाहिँ नि म यो भिडियो लाइभ भिडियो हेरिदिनु हुनको निम्ति म उसलाई तपाईँलाई चाहिँ ध्यान आकृष्ट गराउन चाहन्छु। र साथीहरूले त्यो भिडियो चाहिँ तपाईँले राखिदिनु हुन्छ कि अनुरोध पनि गर्नु भित्र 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 भित्रको मान्छे बाहिर बाहिर
गरिरहेका छौँ, त्यो गरिरहने क्रममा उसले गाली पाएका छौँ, उसले ताली पाएका छौँ, त्यो गाली पाएसँग हामी हामीले गरेको कर्मको प्रश्न, हामीले गरेको कर्मप्रति हाम्रो सन्तुष्टिको प्रश्न चाहिँ मूल प्रश्न होला जस्तो लाग्छ मलाई। त्यसमा के आउँछ अब हामी हाँस्दै सुझाव दिन्छौँ अनि कारण हुँदैन, हामी हाँस्दै विषय गरेका छौँ केही कारण हुँदैन, हामी हाँस्दै सल्लाह अगाडि बढ्छौँ केही कारण हुँदैन। खेल्नेहरू यहाँ नियम छैन, यहाँ कानुन छैन, यहाँ संविधान छैन, यस मतलब यहाँ अब अर्को क्रमशः त्यो पनि यिनीहरूले गरेको होला, ट्याङ्कीमा हालेको पाइप तयार पाइप चाहिँ बाहिर बाहिर लगेर पानी धारामा पानी हातमा छ भन्नुको लागि भन्नुहोस् भनेर चाहिँ तपाईँको ट्याङ्कीबाट पानी बाहिर हालेको थियो पाइपमा राति 12 बजी 4 बजी हामीले त्यहाँ गएर यिनीहरू हामीले राम धुला गऱ्यौँ त अघि डिबी गुनुको अनि त्यो खमन त खमन सुब्बाको हामीले राम धुला दिएको त्यसको देब्रेपट्टिको बाटो पनि घुसिया छ हामीले घुमेर राम धुला गऱ्यौँ त यस्तो मान्छेको त विकास बिरुवा त्यो हामीले खोजी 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 उसोको धुलोभित्र भए पनि छोड्दैनौँ हामी त डिबी गुरुङको त हामीले दाँतै खुसिया थियो पहिलेतिर डुब्रीको दाँत आएको छ अहिले अहिले भागमा आएर विकास विरोधी रहेछ कहाँ गइस विकास विकास विरोधी रहेछ नि हामीसँग बोल्नु सक्छ मैले त विकास विरोधीहरू हामी चाहिँ मरिमरि गरेर धर्मको जनतालाई पानी भङ लाग्यो हामी चाहिँ राति नभनेको खट्ने अनि तिमीहरू चाहिँ हामीले चाहिँ राति खटेर ल्याएको पानी चाहिँ तिमीहरू चाहिँ जमाउने आगो आगो लगाउने काटिदिने पाइप काटिदिने पानीको चाहिँ मिटर चाहिँ खुस्काएर पानी खाइदिने बिल उठाउ बिल पैसा दिनुपर्छ भनेर ट्याङ्कीमा खनाएको पाइपै बाहिर निकालिदिने फटाहरू तिमीहरूलाई नि तिमीहरूको अब आउँदैछ तिमीहरू काल आउँदैछ त तिमीहरूको कालको पनि कमाएर काल भर परेर आउँदैछ म कहाँ गएछ खमन सुब्ब कहाँ गएछ कहाँ मरिस दिपान्त डिबी गुरु कहाँ मरिस आइसक्यो डराइहाल्यो नि यो कुरा कहाँ आयो फेरि डिबी गुरु आयो फेरि फोन लाग्यो डिबी भाइ ल मरेको म नमरेको मरेको मान्छेले मरेको छैन भन्दैछ नि त हङसँग बोलेर आएछौ ल फोन लगा त ल विरोध गर्नेलाई है अर्को सामको विरोध गर्नेलाई हामी यिनीहरूलाई हामी सुखले बाँच्नु दिँदैनौँ यिनीहरूलाई बाँच्छौँ मरेन भने यिनीहरूलाई हामी सुख शान्ति साँच्चै बस्नु दिँदैन है कसलाई भने अर्को सामको विरोधी विकास विरोधी अर्को सामको विरोध गर्ने अर्को सामबाट अगाडि बढ्नु नदिनेलाई हामी कुकुरले हड्डी छोड्दा हामी छोड्दैनौँ सुनिरहेका तिम्रो कान बुझेको छ भने सफल गर्न आउने भाँडोसम्म सफल गर्ने ठाउँ छ कान सफल गर्न छ मधेसले सफल गर्ने तिमीहरूको कान बुझिसक्यो भने सफल गर्न चाहिँ हिँड्ने राखेको हो विकास विरोधीहरू अर्को सामलाई विरोध गर्ने विरोध गर्छ भने त्यो त्यो के दुईचोटि तिन तिनचोटि चाहिँ राष्ट्रको ढिकुटीबाट के के हामी चाहिँ मरिमरि काम गर्ने खेला उठेको छ खुट्टामा खेला उठेछ हो त्यो अर्को अर्को
चिल्लो मान्छे कालो घामले डटेर कारण न कालो भइसकेको छ। अर्को जस्तो लाग्न थाल्यो मलाई चाहिँ हो यो किनको यो हरकतहरू देख्दाखेरि त्यो 27 करोड कि कति दुई नम्बर 27 करोड एडिबीको भ्रष्टाचारमा रुचिएको नातिहरू होइन यहाँले आएर कराएर जाने त त्यो त भ्रष्टाचारीको नाति हो एकदम 100% त्यो चाहिँ सरले मजाले बिफिट दिएको छ होइन जस्तै अब तपाईँले यस्तो गाह्रो गरेर दिएको चाहिँ अब जुन दिनदेखि तपाईँको चाहिँ अफेयर भइसकेपछि उहाँले खाई नखाई तपाईँको चाहिँ उहाँले त्यो गाडी पनि बेचेर एउटा तपाईँको चाहिँ एउटा त एउटा के भन्छ त्यो जेसिबी र ट्रक किनेर चाहिँ टिपर किनेर तपाईँको धाने जनतालाई जान कहाँ कहाँ थाउनु परेछ कहाँ कहाँ बाटो बिग्रेछ सबै उहाँले गरिरहनु भएको छ भने तपाईँको चाहिँ अब त्यस्तो मान्छेले विरोध गर्ने हो यार त्यो धराने जनतालाई के भन्छ नि त्यो हत्यासँगलाई विरोध गर्नु भनेको धरान तपाईँको विकास विरोधी हो कि त्यत्रो गरौँ के सुपारे त्यो कमन सुब्बा त्यसको पनि कारण आउँदैछ अब हामी यहाँ चाहिँ हामी त्यत्रो धरानको चार पुस्ता हो हाम्रो बसाइ त्यहाँ होइन अब ती भोटुपुल हो तपाईँ ती 0 पोइन्ट हुनुहुन्छ यी हाम्रो पुतली लाइनको साथीहरू हुनुहुन्छ त्यसै गरी यता हाम्रो 16 तिरको साथीहरू हुनुहुन्छ खोइ त हामी धरान बढ्यौँ सबैजना तर यो साथीहरूले घर कहाँ के हो भन्ने कुरो हेर्नु त त्यो माओवादीमा त्यो जन टिकटकमा मात्रै मार्दैको हो कि अनि तपाईँलाई कस्तो लाग्छ यो तपाईँको चाहिँ यो यो उपमेयर तपाईँको धरानमा उपमहानगरपालिका उपमेयर बेगा मर्यो व्यक्ति भएर तपाईँ के भन्नुहुन्छ उहाँलाई होइन पहिला सुरुमा चाहिँ यस्तो मैले चाहिँ हकसम्मै त्यति साह्रो काममा बोकेर चाहिँ हिँड्न पर्नु चाहिँ चाहन अहिले आएर चाहिँ सुरुमा चाहिँ दुईजना चाहिँ अब एक हल बनेर हिँडेको नि त यो यो उपमेयर सुरुमा यसले पनि त यो र के अब यो अर्कै सँगै हिँडेको त अहिले सुरुमा दुईजना दाजुभाइ सँगै हिँड्न कस्तो राम्रो देखेको थियो त्यही त अहिले हिँड्न सकेन सुन्न माथि पनि उठाइदियो यामाराज गेट टु सर्वे हालेर सिधियो अब सर्वेन्द्रनी हामीले चाहिँ सर्वेन्द्रनी उत्सव मनाइरहेका छौँ अब त्यति जाँदा जाँदै लास्टमा के भन्न चाहन्छ त घरको सँगै पानीको मुद्दा त उठ लियो 5 वर्षमा त्यही पानी पानी किनभने त्यस्तो चाहिँ अब यहाँ के यो जुन मात्र आएको यो ठाउँ आज स्याटरडे भन्ने बाटो छुट्टीको दिन भन्ने थाहा छैन
सुन न हाम्रो मान्छे जहिले यो लाइब्रेरी यतिको मात्र राख्ने होइन होइन विकास विरोधीहरूले भाइ विकास विरोधीहरूलाई हामीले दबाउन खोजेको होइन विकास विरोधी तपाईँ मेरो फोन त्यो के अरे काट्नु भन्दा पनि तपाईँ हामी चाहिँ गफ गरौँ न त किन फोन काट्नुहुन्छ सर फोन काट्ने होइन म्युटमा राखेको तपाईँलाई गोलो गोलो चिल्लो मान्छे घामे डटेर कालो न कालो भइसकेको छ अरू अरू देखाउँदा फोटोहरू प्रिया मान्छे यो अडियो होला के आएको छैन त्यो एकचोटि गरिहाल्नु प्ले गरिदिनु न माथि यसरी प्ले गर्नुहोस् किन आयो अर्को यसरी आयो त्यहाँ जाँदैन त्यो प्ले गरिहाल्नु थियो भिडियोलाई चाहिँ लानुपर्छ तर त्यो डकुमेन्ट लानु यता आयो त्यो फोटोलाई चाहिँ लानु अब हजुरहरूले सबै भिडियो हेरिसक्नु भएको छ र हिजो करिब दुई तिन घन्टा जति टिकटक लाइभमा बसेर मान्छेको जिन्दगीको मजाक उडाइएको छ र त्यो विषयलाई लिएर मैले तत्त्व ठाउँमा खबरहरू पनि गरेको छ र गरिरहेछु र अहिले फेरि यो डकुमेन्टहरूसहित मैले सम्बन्धित ठाउँमा विषयहरू लैजाने कुराहरू तपाईँहरूको माध्यममा राख्न चाहन्छु अहिले वास्तवमा यो हाम्रो समाजलाई कुन दिशातिर लैजाँदैछ उम्मेद गर्छ यो कसरी भएको किन भएको कसले गरेको केकालाई गरेको र यसको परिणाम के हुन्छ होला मलाई थाहा छैन तर एउटा जिउँदो मान्छेलाई म बाँचेको छु कि भन्ने जस्तो प्रश्न उठ्ने गरी यो चाहिँ जुन गरी क्रियाकलाप गरिएको छ यो क्रियाकलाप म घोर घोषणा र म यो क्रियाकलापलाई खारेज गर्न चाहन्छु र यस्तो सामाजिक सञ्जाल समाजमा जुन किसिमको विकृति उच्छिकलता जो प्रदर्शन गरेर मानव संवेदनामाथि नै प्रश्न उठ्ने गरी जुन गरेको हजुरहरूलाई अब गृहमन्त्रीज्यूले पनि हेर्नुहुनेछ र यो नेपाल प्रहरीले पनि यसलाई गम्भीर अध्ययन गरेर चाहिँ यसलाई कानुनी कार्यमा लैजानु त्यसमा सरिक हुनेहरूको फेरिस्ता लिएर यसलाई कार्यमा लैजानुपर्छ होला भन्ने मलाई लागेको छ यस कारणले मैले सम्बन्धित ठाउँमा मैले त्यो सबै कुराहरू मेसेज पनि गरिदिएको छ र अब प्रहरी कार्यालयमा फर्केर छ र म मात्रै गृह मन्त्रालयमा अब एउटा पत्र म यो डकुमेन्टसहित एउटा मेल गरेर पठाइदिने छु र अब यो कुरो चाहिँ गृहमन्त्रीलाई पनि जानकारी रहोस् अब जिउँदो मान्छेलाई मरेको भन्नेलाई अब साइबर क्राइम मात्रै भन्ने हुँदैन होला होइन जिउँदो मान्छेलाई मरेको भनेर साबित गर्नेहरूलाई पनि अब कडाभन्दा कडा कारवाही गर्ने एउटा चाहिँ कानुनी व्यवस्था राज्यले ल्याउनु पर्ने देखिन्छ किन भन्दाखेरि अब हिँडिरहेको मान्छे चाहिँ म आफैलाई थाहा छैन कि हजुर यति धेरै खनाए हिजो होइन यति धेरै खनाए कि अब म आफै जिउँदो छु भन्दा भन्दा भइरहँदा अहिले तपाईँहरू पत्रकार साथीहरूको अगाडि म जीवितै छु जिउँदैछु भनेर मैले तपाईँहरूलाई चाहिँ अहिले आफ्नो दशी प्रमाणमा सकलै उपस्थित भएर म सकलै ऐना विक्रम बेगा सकलै हो
होइन यो सातो होइन मान्छे नै हो भनेर चाहिँ तपाईँहरूको माझमा महिलाको दुई र यस सम्बन्धमा अब थप साथीहरू के छ भने प्रश्न गर्नु होला। होइन भने म तपाईँहरूलाई मेरो खास पीडा व्यथा वेदना तपाईँहरूको माझमा चाहिँ कार्यक्रम गर्न तपाईँहरूको त्यो गरेर पनि सहभागीसम्म तपाईँको साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। थप के जान्नु मानसिक तनाव जिउने मान्छेले आफूलाई हो छु कि छ कि हो कि हो कि जस्तो घरमा आज छोरीले बुवा आउनु हो भन्छ अनि साथीहरूले फोन हानेर मेरो अब त्यो म अब कम्तीमा यसो हेर्दाखेरि चाहिँ त्यो मऱ्यो भने त कसैलाई विश्वास हुने कुरो भएन तर कहीँ कहीँ अलिकति चिसो चाहिँ पस्दो रहेछ हौ होइन जिउँदैछु कि क्या छु कि कतिले भन्छ नि त भने कतिलाई भन्नु मैले म जिउँदैछु भनेर भन्छ यस्ता मान यस्तो क्षतिलाई कुन खालको कारवाही गर्छ राज्यले थाहा छैन। राज्य त हामी राज्य नै हो स्थानीय सरकार फेरि यस सम्बन्धमा कारवाही गर्ने कुराहरू हामीसँग छैन हेर्नुहोस् त्यसले सङ्घीय सरकार अदालत प्रहरी निकाय यस सम्बन्धमा चाहिँ गम्भीर छानबिन गरेर दोषी उप कडाभन्दा कडा कारवाही गर्नेछ र त्यो दोषीहरूले बोलाएर ऐन र विक्रम मेगा धरानको उप प्रमुख जीवितै हुनुहुन्छ भनेर चाहिँ उहाँका अगाडि दाखिल गर्नुहुनेछ भन्ने म कोही चिन्दिनँ र मलाई यसो हेर्दाखेरि मैले प्रहरी सुन्नु अहिले अहिले मैले त्यहाँ तपाईँलाई अलिकति जानकारी पनि गराउँ प्रहरी साथीहरूसँग म किप इन टचमै छु एउटा मान्छे भरलको हो कि भनेर हामी भरललाई पनि प्रहरी गयो घरमा जाँदाखेरि चाहिँ त्यो मान्छे नभएर अर्को मान्छे देखिन आयो घरमै पठाएर पुगेका थिए होइन अरू अरू थुप्रै छानबिन प्रहरीले गरिरहेको छ घरमा चाहिँ तर त्यो जो भनिरहेको छ त्यो मान्छेको आवाज तपाईँहरू चिन्नुहुन्छ भने सहयोग पनि गर्नुहोस् जो अहिले त्यहाँ बोल्यो मलाई लाग्छ अब यो धरानभित्रकै आवाज हो के भन्ने जस्तो पनि हामीलाई लाग्छ। अब फेरि यसो हेर्दाखेरि अब सबै नाम ल्याएर चाहिँ यहाँको त्यहाँको भन्छ होइन तर त्यो कुनै आवाज म चिन्दिनँ पनि अब तपाईँले चिन्नुहुन्छ भने मलाई त्यो सहयोग गरिदिनु अलिकति पत्रकार साथीहरूलाई म आग्रह गर्न चाहन्छु र तपाईँहरूलाई यो भिडियो सबै तपाईँहरूलाई म उपलब्ध पनि गराइदिन्छु किन तपाईँहरूले लान चाहनुहुन्छ कि भिडियो सबै तपाईँ सबैले सबै चाहिँ पत्रकार साथीहरूलाई उपलब्ध गर्नु किनभने कानुनी कार्यवाही पनि लगिसकेपछि यो मैले लुकाउने प्रश्न चाहिँ द्वितीय ऐन अन्तर्गत आकर्षित हुनु नि त अहिले साइबर ऐन हामीसँग छैन द्वितीय ऐन अन्तर्गत आकर्षित हुनु त्यसो भएको भए अन्त जिल्ला अदालतले पनि चाहिँ हेरिरहेको छ क्या द्वितीय ऐन अन्तर्गत साइबर अपराधहरू र यो यहाँबाट एकदम सबै टप गरेर लाग्नु पर्छ यो कुरा आलोचना गरेर चाहिँ नेपालमा मात्रै पनि कतिपय कुराहरू नभएको अवस्था छ त्यसले गर्दा अलिकति तपाईँले लागेर जिल्ला मार्फत जानुभयो भने माथि मन्त्रालय मार्फत त्यो राख्नु नै अनुसन्धान गर्नु परेको छ यसो र कतिपयले चाहिँ के भन्छ भने इन्टरनेट मार्फत पनि फेरि भेटिन्छ यिनीहरू भन्नुहुन्छ हुन्छ त्यसरी चाहिँ तपाईँले आउनुभएको छ छैन प्रहरीले एउटा खोज्ने गर्दा ठिक छ प्रहरीलाई मैले गर्ने सबै कुराहरू मैले भनेको छु सिधै शासनको कुरा भएको छ मैले एसपी साहबको कुरा गरेको छु मैले बिहानी साहबसँग कुरा गरिरहेको छु र साइबर ब्युरो हेर्ने एसपी साहब नाम त रहेछ मैले उहाँको नम्बर छ उहाँसँग मैले कुरा गरिरहेको छु गृह मन्त्रालय पनि मैले जानकारी गराएको छु र फर्मल पत्र मार्फत पत्रहरू म मेल गरिदिनेछु र पत्र मेल गरेपछि म गृहमन्त्रीलाई फोन गर्नेछु पत्र मेल गरेर मेरो जानकारी भन्नेछु पत्र मेल गरेर म जिल्ला प्रहरीकालय प्रहरी प्रमुखलाई भन्नेछु पत्र मेल गरेर डिआई साहबलाई भन्नेछु पत्र मेल गरेर म चाहिँ यहाँ जिल्लाको प्रहरी कार्यालयलाई पत्र त जाहिर नै त्यहाँदेखि दिनेछु भन्ने कुरा पनि तपाईँको माझमा जानकारी गर्छु। उपमेयर साहबले केही दिन अगाडि कार्यपालिका बैठक हुँदाखेरि वार्ड नम्बर 10 वार्ड अध्यक्ष विवेक रायसिंहले मेरो नाममा श्रद्धाञ्जली लेखेको छ जति सुकै लेखोस् भन्नुभयो आक्रोश बोक्नुभयो दुःखै व्यक्त गर्नुभयो र त्यहाँनिर दर्ता भएका र नभएका भनेर मिडिया पनि मुछियो तपाईँको हकमा नमात्रै भोलिपल्ट अहिले देखाउनु भएको जुन अब भिडियो स्क्रिप्ट फुटेज आयो त्यो आइसक्दाखेरि आउँदाखेरि हामीलाई पनि दुःख लाग्यो यसरी जुन कार्यपालिका बैठकमा भनिएको कुरो फेरि पनि यहाँनिर मिडियाका साथीहरूले मुचाउने काम भयो जहाँ मेरो आवाज मिडियाको लोगो छ र जनमानसमा के जाने भयो र कतिपय साथीहरूले जान्दा जान्दा बुझ्दा बुझ्दै पनि यही युट्युबीहरूको कारणले गर्दै यसरी यसरी प्रसारण गरिएको छ भनेर युट्युबका साथीहरूलाई पनि बसायौँ र आज इलाकामा पनि गयौँ। यसो गरौँ अब यो छानबिनको क्रममा हुने सबै कुरालाई तपाईँ हामी सबैले सहयोग गरौँ तपाईँलाई मैले सल्लाह सुझाव दिन्छु कुन कुन अब कुन कुनलाई बोलाउनुहुन्छ के गर्नुहुन्छ प्रहरीलाई अनुसन्धान गर्ने छोड्दिनु किनभने जिउँदो मान्छेलाई मरेको भनिसकेपछि
त्यस विषयलाई छानबिन गर्नका निम्ति तब हामीले साथ सहयोग दिनुपर्छ। भलै त्यसबाट पर्न गएका अब चाहिँ क्षति वा असरप्रति म क्षमा माग्न चाहन्छु। कसलाई परेको छ म जान्दिनँ कि त्यो कोही म तपाईँ सबैलाई चिन्छु होइन, तर त्यो कसको कुन कुन च्यानल छ भन्ने कुरो अब टेन्टेटिभ एउटा दर थाहा होला, सबै थाहा नहुन सक्छ नि त। तर अब छानबिनको क्रममा वा अनुसन्धानको क्रममा तपाईँलाई सोधपुछ गरेमा तपाईँले सही सत्य जानकारी गराइदिन पनि म आग्रह गर्न चाहन्छु। प्रहरीको केही दोष हुने होला छैन, किनभने यस्तो घटना भोलि तपाईँलाई पनि म जिउँदा छु कि आऊ भन्दै छोरीलाई भन्दै जानुपर्ने स्थिति भरे घर हुँदाखेरि श्रीमती भाग लिए फेरि ए भुताए भुताए भनेर गाउँका मान्छेले पनि होइन मऱ्यो भनेको मान्छे आएपछि त्यो विराट त्यो मतलब दुःखद परिस्थिति हुन नदिनको निम्ति कानुन स्टेप लिनुपर्ने भएको कारणले गर्दाखेरि अथवा हामीले साथ दिनु। अरू कुरो अब मिडियाको हकमा के छ भने सबै मिडियाहरू म त्यो सम्मान गर्छु, आफ्नो आफ्नो जिम्मा र दायित्व छन्। तपाईँले मिडियाको धर्म निर्वाह गरेर आफ्नो भूमिका निर्वाह गर्नुहोस्। अब कसले कसलाई के भन्छ म सबैको जिम्मा त म लिन सक्दिनँ नि होइन। अब यो धरानमा रहेका चाहिँ करिब 2 लाख जनसङ्ख्या हामी जाने छौँ, सबैको जिम्मा त लिन सकिँदैन नि, तर राम्रो गरौँ सही गरौँ सबैलाई सम्मान गरौँ भन्ने आह्वान गर्ने अनुरोध गर्ने र मेरो आफ्नो व्यवहार त्यो हुने कुरामा मैले जिम्मा लिन सक्छु होइन, तर सबैको जिम्मा लिन सकिँदैन। अब कसले कुन एङ्गलबाट भनेका छन्, कसले कुन विषयवस्तु राखेका छन्। अब म चाहिँ फेरि मिडियाप्रति एकदम उचित एकदम सम्मान गर्ने व्यक्ति हो, किनभने हिजो आज र आजभन्दा पछाडि अरू हुँदै जान्छ भन्ने मलाई पूर्ण विश्वास छ। यति मात्र होइन यो मिडियाको चाहिँ ऊ त यति मात्र होइन, अरू थुप्रै हुँदै जान्छ। अब जे चाहिँ प्रविधि विकास हुँदा जान्छ त्यो प्रविधिलाई हामीले हाम्रो जीवनमा सदुपयोग गर्ने होला। अब अघि तपाईँले देखेको छ दुरुपयोग भन्दा त्यो त लागेको त हामीले देख्यौँ नि, त्यस्तो दुरुपयोग पनि हुन्छ, तर हामीले चाहिँ सदुपयोग गरेर लैजाने होला। अब कतिपय मिडियाको दुरुपयोग पनि भएका होला हामी देख्छौँ, तर अब बुढाबुढीको झगडा लगाइदिएर चाहिँ अझ नहुनै नहुने झगडा हुने बनाइदिएर बिताएका मिडियाहरू पनि देखाएको छ नि त। अब त्यस्तो चाहिँ हुनु भएन, समाजमा उत्साह समाजमा स्थिति बसाल्नको निम्ति धरानलाई के अरे समाजलाई चाहिँ सन्देश सकारात्मक सन्देश प्रवाह गर्नको निम्ति मिडियाले भूमिका निर्वाह गर्ने होला। झगडा भएको समाचार बनाएर अब झगडा नहोस् भन्ने सन्देश दिने होला, अब झगडा कसरी हुन्छ भन्ने कुरा अब यस्तो हुन दिनु हुँदैन भने चाहिँ सन्देश दिनलाई होला त्यो मिलाउनको निम्ति होइन। तपाईँ चाहिँ अहिले हामीले राखेका कुरा चाहिँ समाजलाई सकारात्मक सन्देश दियो, सकारात्मक दिशा अगाडि बढोस् भनेर हाम्रा कुरा सकारात्मक कुरा तल लाने होला। त्यसले मिडियाको भूमिकाले जे कुरा हुन्छ सकारात्मक चाहिँ परिणाम निकाल्ने गर्ने क्रियाकलाप भयो मेरो हृदयमा चाहिँ हेर्नुहोस्, मान्छेलाई सक्रम ढङ्गले अगाडि बढाउने होला होइन, धैर्य राख्नुहोस् नि होस् होइन, विकास होस् समृद्धि होस् होइन, यस्ता यस्ता कुरा नै हुन्छ। त्यसले गर्दाखेरि मिडियाप्रतिको चाहिँ समान सबैप्रति उचित समानै छ, र तपाईँहरूलाई चाहिँ फेरि पनि तपाईँहरूसँग चाहिँ अब आफ्नो आफ्नो खालका चाहिँ विशेषताहरू छन् होइन, कोही युट्युब च्यानल हुन्छ, कोही पेपर मिडियाका साथीहरू हुन्छ, कोही टिभी मिडियाका साथीहरू हुनुहुन्छ, अरू थुप्रै हुनुहुन्छ। अब फेरि भरै तपाईँहरू दर्ता र नदर्ता भन्नुहुन्छ, दर्ता चाहिँ दर्ता गरेर चलाउनुहोस् होइन, एउटा चाहिँ सरकारको कानुन फ्रेमभित्र गरे चल्दा चाहिँ राम्रो हुन्छ, तपाईँ दर्ताको प्रोसेसमा हुनुहोला होइन, दर्ता गर्नुभएको होला कोही साथीहरू होइन, प्रक्रियामा जाँदा चाहिँ त्यो चाहिँ राम्रो हुन्छ, त्यो आह्वान गरेको त्यही, तर फेरि तपाईँहरूले अनि त मान्नु हुँदैन, तर फेरि कसैले हेच्याउने जुन यो कुरा आइरहेको छ यो दिनको बारेमा एकदम दुःख लाग्यो है, यो नहुनु पर्थ्यो र यो चाहिँ यस्तो हुँदाखेरि चाहिँ साह्रो दुःख लाग्दो रहेछ क्या, हामी धराने भएको नाताले होइन, यो काहीँ पनि नहोस् यस्तो कुरा होइन, आगामी दिनमा म त्यो पनि भन्न चाहन्छु। र हामी पत्रकारहरूले चाहिँ होइन आफ्नो देश र जनताको लागि चाहिँ सकारात्मक भएर चाहिँ होइन अगाडि बढाउन चाहिँ लागि पर्नुपर्छ भन्ने हो होइन, हामी पत्रकारहरूले नै हो क्या, आगोमा पनि पानी लगाएर होइन हामीले लेखेको कुराहरूले चाहिँ त्यो जुन झगडा हुनु आँटेको छ आगो लागि हुन आँटेको छ भने पनि त्यसलाई चाहिँ निरुकार गर्ने हो क्या, त्यसलाई चाहिँ न्याय निसाब दिनुपर्ने हो। तर हामी केही पत्रकारहरू पनि यस्तो छौँ जस्तो लाग्छ क्या, अहिले जुन मैले उदाहरणको रूपमा भन्नुपर्दाखेरि जब लकडाउन भयो, लकडाउन हुँदाखेरि त धेरै होइन छापा माध्यम पनि बन्द हुनु पऱ्यो, म दिव्य रोशनी हो नि त म, तर मैले पनि मै हो भनेर म चलाउनु सक्छु भनेर गरेको, तर छपाई गर्ने मेसिनै बन्द भयो त त्यतिखेर कोरोना लागेर भनेपछि 2 अङ्क त मैले पनि बन्द गर्नु पऱ्यो, तर अहिले निरन्तर रूपमा छ 20 वर्ष भयो मैले होइन गरेको निस्किरहेको छ, र त्यस्तै अरूहरूले पनि गरिराख्नु भएको छ, तर केहीले चाहँदा नचाहँदै पनि होइन सक्नु भएन, त्यो त्यतिकै मिडियाहरू बन्द हुने अवस्था छ र बन्द भएर गयो। अनि त्यो अवस्थामा होइन म चाहिँ भन्छु युट्युब पत्रकारिता भन्छु, युट्युब हेर्न क्या युट्युब पत्रकारिता हो, हामीले सकारात्मक रूपमा भएर सकारात्मक सोच लिएर अगाडि बढ्यो भने जे कुरा पनि होइन सहज हुन्छ सकारात्मक हुन्छ भन्न चाहन्छु म हाम्रो होइन पत्रकार साथीहरू सबै, चाहे अनलाइन होस् चाहे होइन छापा होइन सबै मिडियाको साथीहरूलाई त्यो भन्न चाहन्छु। र अर्को कुरा चाहिँ हामीले नै हरेक कुरामा यस्तो क्या
के भन्छ बायस भएर सोच्ने होइन, पत्रकार पत्रकार बिच पनि यो उपमहानगरपालिकाको कारणले गर्दाखेरि चाहिँ एकदम मनमुटाव भएको छ। एकले अर्कालाई पत्रकार महासङ्घ मिडिया एसोसिएसन अनलाइन मिडिया एसोसिएसन बिच पनि क्या हामी सबै पत्रकार पत्रकार बिच पनि त्यस्तो भइरहेको छ, त्यस्तो चाहिँ नहोस् भन्न चाहन्छु। र अर्को कुरा उदाहरणको रूपमा लिनुपर्दा 20 नम्बर वार्डको जुन त्यो घटना, त्यो घटनामा फल्ना फल्ना युट्युबे हो फल्ना नामको भन्ने त्यस्तो होइन नि त। ए बाबा हामी 21औं शताब्दीमा गइसकेका छौँ, हात हातमा मोबाइल छ। हिजै मात्रै मैले होइन 2 दिनको तालिम एटेन्ड गरेर पनि आएँ पत्रकार महिलाहरूको उसमा, अहिले संसदीय मामिला सम्बन्धी होइन नेपाल सरकारले नि दिनुभएको, अहिले त हात हातमा मोबाइल छ पत्रकारिता त हात हातमा, किनभने मिडियाहरू सबै उयो भयो बन्द हुँदै गयो त्यही भएर हात हातमा मोबाइल छ, मोबाइलबाट पनि त एडिटिङ गरेर गर्न सकिन्छ। र अहिले युट्युब पत्रकारिताको जमाना छ, त्यही भएर हाम्रो जनप्रतिनिधिज्यूहरूलाई पनि म यो भन्न चाहन्छु कि सकारात्मक भएर सोचिदिनु होला, फल्ला होइन होइन दर्ता भने होइन, युट्युब पत्रकारिता गर्दाखेरि पनि आफ्नो होइन नेपाली नागरिकता अनि त्यसपछि आफ्नो लाइसेन्स चल त्यो अप्लाई गरेपछि मात्रै हो क्या यो हुनुपर्छ, अनि त्यसपछि के भन्छ उहाँहरूले पनि कर तिर्नुभएको छ, हामी पत्रकारहरूले पनि होइन छापा माध्यमले कर तिरिरहेको छौँ र उहाँहरूले पनि पाउने पेहरूमा पनि होइन कर तिराख्नुभएको छ नेपाल सरकारलाई। र सकारात्मक हुन आग्रह पनि गर्न चाहन्छु किनभने म त होइन के भन्छ यत्रो वर्ष मैले पत्रकारिता गरेँ र मलाई दुःख लाग्छ क्या अहिले नयाँ नयाँ उसमा गइरहेको छौँ मिडियाहरू, र सकारात्मक भएर हरेक सबले सोच्नुपर्छ। र यस्तो जुन अहिले उपमेरज्यूकोमा यहाँनिर भन्छ नि यो चाहिँ एकदम दुःखदायी लाग्छ, त्यो चाहिँ पत्रकार होइन युट्युब पत्रकारिता गर्नुहुने साथीहरूले नभएर र हामी पत्रकारिता गरिराख्नेहरूले नभएर त्यो अन्य बाहिरकोले चाहिँ गर्नु सक्छ, तर धरानलाई बुझेको धरानमै बस्नेहरूले बाहिर हुनसक्छ सायद होइन विदेशमा काम गरिराख्नु हो होइन। सकारात्मक भएर सोच्यो भने हामी नेपाल र नेपालीको भविष्यको लागि चाहिँ हामीले सकारात्मक भएर सोच्नुपर्छ जस्तो लाग्छ, साह्रै दुःख लाग्छ है, अनि त्यही भन्न चाहन्छु। र होइन जनप्रतिनिधिज्यूहरूले पनि आगामी दिनहरूमा पनि फल्ना होइन होइन भने नाम नतोकिदिनु होला क्या, दुःख लाग्छ नि त। म पनि त अब पत्रकारहरूको म पनि त अहिलेसम्म होइन यत्रो 25 वर्ष भयो नि त पत्रकारिता गरेको, हरेक मिडियाहरू चेन्ज हुँदै आउँदैछ, अब त आमाले पनि बोल्नु सक्नुहुन्छ र जस्तै अहिले तुरुन्तको तुरुन्त हुने यही युट्युब पत्रकारिताबाट हो, युट्युबे होइन म भन्छु, अनि त्यही भएको हुना त्यतातिर ध्यान दिनुहोला सबैले है, अनि म भेट्छु अन्यथा चाहिँ नसम्झिनु होला किनभने हजुर चाहिँ न्यायिक निकायको हुनुहुन्छ नि त, त्यही भएर पनि अहिले यो फ्लोर पाउँदाखेरि चाहिँ मैले पनि यो कुरा गरेँ। र के भन्छ त्यो जुन 20 नम्बरको घटना त त्यो त्यहाँनिर त काठमाडौँसम्मै स्थिति आउँथ्यो नि त, त्यो गर्ने पनि अब भन्नु नहुने होइन, मैले अस्ति नै हजुरलाई भनिसकेँ होइन उहाँले नाम शुद्ध गरेर गर्नुभएको छ, त्यो त होइन त्यस्तैबाट चाहिँ हो क्या उपमेरज्यू एकदम नराम्रो हुन्छ क्या, त्यस्तैहरूबाट चाहिँ अघि भन्नुभयो नि त्यस्तैहरूबाट चाहिँ हजुरलाई चाहिँ नराम्रो हुन्छ है, मैले भने आफन्त चिने जानेको र आफन्तबाटै हो क्या नराम्रो हुने उपमेरज्यू, अनि हजुर चाहिँ अलिक सचेत हुनुहोला, मैले अघि भनिसकेँ नि होइन त्यहाँनिर त्यहाँ पनि आएको छ कुरा। का साथीहरू विशेष गरेर अहिले अलिक बढी प्रश्न उठ्ने गरिहाल्छ, अब तपाईँहरूको प्रथम सम्मेलनको उद्घाटनको अतिथि पनि होला, प्रमुख अतिथि होला, हो प्रमुख अतिथि पनि होला। मेरो चाहिँ कुरा के छ भने म पनि पत्रकार हो, करिब 20,000 मान्छे मेरो फेसबुकमा छन्, म जिउँदो छु भन्दाखेरि 20-30,000 एग्रिटीहरू छन्, त्यो पनि खालको चाहिँ नि सञ्चार प्रवाह गर्ने, सन्देश प्रवाह गर्ने, जानकारी गर्ने चाहिँ नि ठाउँ हो नि। त्यसले तपाईँले जति पनि च्यानलहरू चलाउनु भएको छ, जति पनि मिडियाहरू चलाउनु भएको छ, त्यसले चाहिँ नि सूचना सन्देश प्रवाह गर्ने भएको कारणले गर्दाखेरि आफ्नो आफ्नो उचाइ छन्, आफ्नो भूमिका छन्, आफ्नो आफ्नो जिम्मा छन्। त्यो जिम्मेदारीमा कोही अब अलि अघि भने नि कसैले कसैको जिम्मेदारी वा भूमिकाप्रति ईर्ष्या डाह गर्नु जरुरी पनि छैन होइन, सबैको चाहिँ नि छ, त्यसले गर्दा एकले अर्कालाई सम्मान गरेरै जानुपर्छ भन्ने मूल्य र मान्यता आत्मसात गरेर अघि अघि मैले भन्न खोजेको कतिपय दर्तावाला छन्, स्थानीयमा दर्ता गर्ने प्रावधानहरू छन्, कोहीले दर्ता गरे कोही दर्ताको प्रोसेसमा हुनुहोला, कोहीले चाहिँ 5 नम्बर लिइसकेको कुराहरू पनि गर्नुभएको छ, त्यतिखेर कहाँ चल्न पाइन्छ र चलाउन त पाइयो, एउटा राज्यको फ्रेमले चल्न पाइन्छ चलाउन पाइन्छ, त्यसलाई अन्यथा मान्न मान्ने कुरो भएन होइन। अब फेरि कसै मान नामै किटान गरेर भनावन गर्नुहुन्छ, त्यो चाहिँ मलाई त्यति मन पर्दैन, कोही कसैको पनि हेर्नुहोस् कसैलाई पनि तपाईँहरू भन्नु तपाईँहरूलाई पनि गालीको कोही यहाँ सबै खालको हुनुहुन्छ नि त, अब त्यो द्रे ए एकार लगाएर बोल्ने चलन छ नि, मलाई बोलाउँदाखेरि ऐन्द्रलाई एकार लगाएको जस्तै होइन, वा तपाईँको नाम छ तर एकार लगाएर बोल्नु त राम्रो होइन नि त, त्यही पनि जे हो त्यो त भन्न पाइन्छ, मनिताजी भन्न पाइन्छ
होइन ऐन्द्रजी भन्न पाइदिएर त एघार लाख बिगार्ने त्यो चाहिँ त्यो राम्रो होइन। यद्यपि आफ्नो भूमिका छन् जिम्मा छन् कसैले कसैले हेलाउँछ नगरौँ सबैले सम्मान सबैलाई होइन दाजु। र फेरि पनि भने मिडियाको हकमा सबैप्रति मेरो चाहिँ कोही प्रति विभेदपूर्ण दृष्टिकोण नजर छैन होइन। म चाहिँ यति भन्छु र तपाईँहरू अब आइदिनु भयो अलिकति मर्यादा माथिको मान्छे हामीलाई भएको थियो हिजो हामी आएपछि देखाउँदा त उहाँ पनि के हो भनेपछि कल गरेपछि त अनि ए होइन रहेछ यो ठिक रहेछ भन्ने भयो। हामी बैठकमै थियौँ अर्को हाम्रो तथापि म के भन्न चाहन्छु भने यथास्थिति जो भागीहरू छन् तिनीहरूको कारण पनि अलिकति यहाँ समस्या भइरहेको छ। यथास्थितिवादीबाट हामी अलिकति अगाडि जाउँ अहिलेको नयाँ टेक्नोलोजीलाई अलिक उपयोगी बनाऊ भन्ने हो। हामी ती धारलाई टेकेर अगाडि बढिराखेका छौँ र हामी जनप्रतिनिधिज्यूहरूलाई पनि के भन्छौँ भने अथवा नेपाल सरकारलाई पनि के भन्छौँ भने कुनै पनि पत्रकारहरू सबै कुरो जानेर आएका छैनन् र जनप्रतिनिधिहरूले सोच्नुहुन्छ पत्रकारहरू त हरेक कुरो जानेका हुन्छन् बुझेका हुन्छन् नै चौठाउनु भयो भन्छ वास्तविक कुरो त्यहाँ अलिकति केही कमी कमजोरी छ। नगरपालिकाले राखोस् न यो सम्बन्धी पत्रकारिता सम्बन्धी सबै युट्युबलाई राखोस् युट्युब पत्रकारिता गर्ने जो समाचार देशमा काम गर्ने साथीहरू छन् उहाँहरूलाई बोलाउँ होइन अरू छापा मिडियामा काम गर्ने साथीहरूलाई बोलाउँ होइन। अहिले हामी जुन जस्तोको तस्तै हामी प्रसारण गरिराखेका छौँ तर हामीले एउटा मात्र ख्याल गरेका छौँ हजुरहरूले बोलेको कुरो हामीले बोलेको कुरो चाहिँ जुन शब्द छ त्यो शब्दले चाहिँ आम नागरिकलाई कतिको असर पार्छ कि पार्दैन त्यसलाई मात्रै ख्याल गर्छ। यदि त्यो शब्दले चाहिँ आम नागरिकमा अथवा राजनीतिक होस् धार्मिक होस् सांस्कृतिक होस् विभिन्नमा चाहिँ त्यहाँ असर गर्छ भने त्यसलाई चाहिँ हामीले काटेर फाल्छौँ फाल्नै पर्छ नत्र भए रिसको कुरामा के बोल्न होइन बोल्छन् नि त त्यो आम संसारमा गयो भने त त्यसले त भोलि विद्वन्द र मचाउँछ त्यो तर्फ पनि हामी सचेत छौँ। र अर्को कुरो हामी जनप्रतिनिधिज्यूहरूको कुरा सुन्छौँ अब सबै त्यस्तो छैनन् जसले मिडिया बुझेको हुनुहुन्छ उहाँहरू सकारात्मक हुनुहुन्छ तर नबुझेको जनप्रतिनिधिज्यूहरूले चाहिँ यी सञ्चारकर्मीहरू अथवा यी युट्युब च्यानल चलाउने साथीहरू चाहिँ खेता हुन् यिनीहरू चाहिँ यिनीहरू समाजका पनि होइन भन्ने हामी यही ठाउँमा हुर्केको यही ठाउँमा जन्मेको अथवा यही ठाउँमा कर्म गर्ने साथीहरू सबै छौँ यो समाजलाई माया गर्ने यो समाजमा बस्ने हाम्रो नि उत्तिकै दायित्व हो नि त त्यो कुरो पनि उहाँहरूले बुझिदिनु भएदेखि होइन अति उत्तम हुन्थ्यो। र यदि नजानेको छ भने उहाँहरूले राखिदिनुहोस् न कसैले ल पन्ध्र नम्बरको वडा अध्यक्षले ल सबै साथी आउनुहोस् तपाईँहरू एक दिने ओरिएन्टेसन क्लास छ भन्नुहोस् दस नम्बरकोले राखिदिनुहोस् होइन सबैले राखिदियो भने कम्तीमा पनि त्यो राम्रो छ। अर्को कुरो कतिपय अब राजनीतिका कुरा आउँछ हाम्रो राजनीतिका समाचारहरू बाहिर आउँदैनन् बोलाउनुहोस् न हामीलाई बोलाउँदा हामी गयौँ न भने अनि त्यहाँ त अनलाई ठड्याउनुहोस् होइन तर त्यो छैन अनि हामी जो चलाउँछौँ युट्युब च्यानल समाचार देशमा उहाँहरूले त कन्टेन्ट खोजिराखेको हुन्छ यहाँको सत्य तथ्य कुरा आउट गर्न चाहन्छ होइन त्योतर्फ पनि सबै राजनीतिक दलहरूले पनि गरौँ बोलाउँ हामी गयौँ न रहेछौँ भने भन्नुहोस् होइन र आज हामीलाई चाहिँ के अरे फल्ला दर्ता छ कि फल्ला दर्ता छ कि छैन खोजोस् न हामीलाई प्रेस काउन्सिलले खोजोस् अर्को जुन महासङ्घले खोजोस् होइन हामी छौँ त तयार होइन यी कुरा स्थानीय सरकारले हामीलाई त्यो नियम कानुन बाँधोस् त्यही जति नयाँ साथीहरू थिए त्यसले चाहिँ युट्युबले चाहिँ के अरे यहाँ समाज चाहिँ बिग्रियो भनेर हामी सङ्गठित भएका छौँ अनि धेरै कुराहरू हामीले यसरी ट्रेनिङहरू चलाउँदैछौँ अहिले धेरै राम्रोमा गइराखेका छौँ तर एक द्विपक्षले अर्को पक्षको भनिदिने अर्कोले अर्को पक्षको भनिदिने त्यसले चाहिँ हामीले होइन उहाँहरूले गर्दा चाहिँ यो राजनीतिक सामाजिक चाहिँ अलिकति विचलन भएको हो कि भन्ने हामीले नि अलिकति आकलन गर्नु पुगेका छौँ त्यो नहोस् किनकि मिडियाकर्मी सबैको हो फल्लाको मात्रै हो फल्लाको मात्रै भन्ने हुँदैन त्यो हुनु पनि हुँदैन त्यो भएको हुनाले
हामी सबै सचेत छौँ, सचेत भएर काम गर्नुपर्छ। तपाईँहरूले बोलाउनुहोस् हामीलाई, है बोलाइसकेपछि हामी आएनौँ भने भन्नुहोस् न, ए तिमीहरू फल्नाहरू त्यसको मात्रै पुच्छे लागेर हिँड्ने भनेर औँला खड्याउनु भयो भने हो हामी नि है त्यति गरेर साँच्चै हो भनेर हामी नि त्यो आत्मबोध भन्ने तर्फमा छौँ। र सबै स्थानीय सरकारले पनि अब युट्युबलाई नियमन गर्नको लागि के कार्यविधिहरू बनाएर सञ्चारको महासङ्घमा दर्ता गर्ने प्रावधान मिलाउन सके अधिक व्यवस्थित हुन्थ्यो भने यस बारेमा चाहिँ ठिक छ तपाईँको चर्चा चलिरहेको कार्यपालिका बैठकमा नै एजेन्डा जस्तै अब एउटा युट्युब च्यानलहरू दर्तामा छ नि त, जस्तै अनलाइन मिडियाहरू का साथीहरू हुनुहुन्छ, जस्तै अस्ति एक दुईवटा नामहरू पनि साथीहरू भन्दै हुनुहुन्थ्यो, अब सम्बन्धित वडाहरूमा चाहिँ दर्ता गरेर त्यहाँ फेरि तपाईँहरू कस्तो छ भने तपाईँहरूको पनि आयस्रोत त आरोपलाई कर तिर्ने होला होइन, आयस्रोत चाहिँ जति हुन्छ त्यति कर तिर्नु पऱ्यो भने त्यसको पनि हालत के होला भन्ने पनि होला कतिलाई होइन। तपाईँहरूको अवस्था र परिस्थिति अनुसार सम्बन्धित वडाहरूमा तपाईँहरूको चाहिँ नि दर्ता सम्बन्धी एउटा चाहिँ हाम्रो ऐन कानुनहरू छन् त्यसमा दर्ता मलाई हुन्छ जस्तो लाग्छ, किनभने कर त अहिले पनि तिरिरहेको तपाईँहरू गएर सम्बन्धित वडामै गएर, तर फेरि के तपाईँको अवस्था के हो भन्ने कुरो त हामीले जान्दैन, राजाले गरिब ठान्दैन आगोले आगोले काँचो मान्दैन भन्छ नि, हो किन भन्नु न, करले सबै लिने नै भन्छ नि त राज्यले त, होस् कि नहोस् गरिबले चाहियो भने तपाईँको अवस्था के छ थाहा हुँदैन नि, त्यसले गर्दा तपाईँको आफ्नो अवस्थालाई मध्यनजर राख्दै तपाईँको मिडियालाई कुन प्रोसेसमा लानुहुन्छ त्यो तपाईँको कुरा हो, तर हामी चाहिँ के भन्छ भने सबै चिजहरू प्रक्रिया विधिसम्म ढङ्गले सञ्चालन गर्नुपर्छ ल्याउनुपर्छ भन्ने हाम्रो कुरा हुन्छ सरकारको कुरा होइन, अहिले म त्यो भन्छु तर म अहिले फेरि चाहिँ यो र त्यो भनेर कसैले भन्दिनँ, तपाईँले सम्बन्धित वडाहरूमा दर्ता गर्ने प्रोसेस छ, प्रोसेस गरेर त्यो प्रक्रियामा तपाईँ छिर्न सक्नुहुन्छ, त्यसको निम्ति अब भएर जे पनि दर्ता कगजको दर्ता छ नि दर्ता गर्न साथीहरू खाजाहरू जस्तै क्लिक गरेर कसरी दर्ता भएको छ होइन, अरू के छ अथवा यहाँ अब हामीले अरू दर्ता सम्बन्धी केही समस्या आयो भन्नुहोस् हामी स्थानीय हामी चाहिँ कार्यपालिकामा छलफल गर्छौँ बहस गर्छौँ, त्यहाँ कुन प्रक्रियाबाट कुन ढङ्गले कुन च्यानललाई कसरी दर्ता गरिदिने हामीले त्यो पनि गराउनु भन्ने कुरा राख्दै आजको यो हाम्रो पत्रकारिता पत्रकार सम्मेलन अलिक लामो पनि हो कि तपाईँहरूलाई आइदिनु हो धन्यवाद ज्ञापन गर्दै यो पत्रकार सम्मेलन नै समापन गर्दै अब हाम्रो कार्यपालिकामा भेट्ने होला धन्यवाद।